प्रधानमन्त्रीलाई प्रचण्डको प्रश्न सभामुख हटाउन खोजेको हो। शेरबहादुर देउबा संकटमा, एमसीसी संसदमा लैजानु छ, गठबन्धन जोगाउनु छ। आइपीएलमा छनौटमा परिणन सन्दीप लामिछाने, उपाध्यक्ष पौडेलको प्रस्ताव, संस्थापक शेरधनीलाई बोनस नदेऊ। अमेरिकाको धम्कीले एमसीसी चीन विरुद्ध रहेको झन प्रष्ट भयो भन्दै चित्रबहादुर केसीको भनाई, कोरोनाको दैनिक संक्रमितको संख्या 1000 भन्दा कम भयो। 3वटै तहको चुनावसम्म गठबन्धन रहन्छ भन्दै मन्त्री पौडेलको भनाई। टी20 सिरिजको दोस्रो खेलमा नेपाल युएसँग 15 रनले पराजित। एमसीसीको विरोध राजनीतिक स्पेसका लागि मात्रै, एमाले अवरोधले सकसमा परेको संसदलाई एमसीसी पनि घाँडो। भोलिदेखि शैक्षिक संस्था रात्रिकालीन व्यवसाय सञ्चालन हुँदै अरुण नदीको बेलब्रिज भाँचियो, 3वटा ट्रक पुलमै अड्कियो। पछिल्लो 24 घण्टामा नेपालमा थप 836 जनामा कोरोना संक्रमण पुष्टि, 4 संक्रमितको मृत्यु। रुसले युक्रेनमाथि जुनसुकै बेला जहाजबाट बम हाल्न सक्छ भन्दै अमेरिकाको भनाई। आजदेखि देशभरका शैक्षिक संस्था खुल्ने, स्वास्थ्य मापदण्ड अनिवार्य। हङकङले नेपाल सहित 8 देशको उडानमा प्रतिबन्ध लगायो। माओवादी केन्द्र एकीकृत समाजवादीको अनुपस्थितिमा संसदबाट एमसीसी पारित गर्ने सहमति। एमसीसीमा कांग्रेसले दबाब दिए गठबन्धन दुर्घटनामा पर्छ भन्दै देव गुरुङको भनाई। एमसीसी विरुद्ध विकास परियोजना हो, विवादको कुनै न कुनै तुक छैन भन्दै महन्त ठाकुरले भने। आज आइतबारदेखि रेल कुद्ने, काँचुली फेर्दै नेपाल रेल। पहिलो संसदमा एमसीसी पेश होस् अनि एमालेले धारणा सार्वजनिक गर्छ भन्दै ईश्वर पोखरेलको भनाई। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन उपाने दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरु लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो समाचार सुरु गरौं। सभामुख हटाउन खोजेको हो भन्दै प्रधानमन्त्रीलाई प्रचण्डले गरेको प्रश्नको प्रसंगबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउबालाई सभामुख अग्निप्रसाद सापकोटाले हटाउन खोजेको हो भनी प्रश्न गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा शनिबार प्रधानमन्त्री देउबा, प्रचण्ड र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालबीच छलफल भएको थियो भने छलफलमा प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउबालाई सभामुख बारेमा प्रश्न गरेका थिए। उनी निकट नेताहरूले यस्तो जानकारी दिएका छन् र प्रचण्डको प्रश्नमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पनि साथ दिएका थिए। सभामुख हटाउन हस्ताक्षर संकलन भएको हल्ला सुनेको भन्दै उनीहरूले प्रधानमन्त्रीको जवाफ माग गरेका थिए। जवाफमा प्रधानमन्त्री शेरबहादुर देउबाले सभामुख हटाउने विषय सोच्न पनि नसकिने बताएका प्रचण्ड निकट नेताले बताएका छन्। यो सभामुख हटाउने विषय सोच्नै सकिँदैन, केही हस्ताक्षर संकलन भएकै छैन र होइन पनि अनावश्यक हल्ला भएको विषयमा कुरै नगरौं। शेरबहादुर देउबाको जवाफ बारेमा प्रचण्डको ब्रिफिङ सुनेका ती नेताले यस्तो बताउनु भएको हो। प्रचण्ड र माधव नेपालले फागुन 2 गते बोलाएको प्रतिनिधि सभाको बैठक फागुन 4 गतेलाई सार्न उपयुक्त हुने बताएका छन् भने प्रमुख विपक्षी दल नेकपा एमालेले 2 गतेको बैठक सार्न सभामुखलाई आग्रह गरिसकेको छ भने जवाफमा प्रधानमन्त्री शेरबहादुर देउबाले सभामुखसम्म सन्देश पुर्याउने बताएको ती नेताले समेत बताएका छन्। नेपाली राष्ट्रिय टिमका कप्तान सन्दीप लामिछाने यस वर्ष इन्डियन प्रिमियर लिग आइपीएल खेल्ने सम्भावना कम भएको छ। शनिबार सुरु भएको 15औं संस्करणको आइपीएलको मेगा एक्सनमा लेग स्पिनर सन्दीपलाई कुनै पनि टिमले लिएका थिएनन् भने यसपटक स्पिनरलाई कुनै पनि टिमले चासो देखाएका छैनन्। अफगानिस्तानका मोहम्मद नाबी र मुजिबुर रहमान, दक्षिण अफ्रिकाका इमरान ताहिर, अस्ट्रेलियाका एडम जाम्पा र इङ्ल्यान्डका आदिल रसिदलाई पनि कुनै टोलीलाई बोली लगाएका छैनन्। 11औं सिटमा रहेका सन्दीपले आफ्नो आधार मूल्य पारु 40 लाख राखेका थिए भने तर कुनै पनि टिमले पनि सन्दीपलाई लिएनन् र अब आइतबार कुनै पनि फ्रेन्चाइजले शनिबार अनुबन्ध नभएका खेलाडीहरूलाई विश लिस्टबाट अक्सनमा सामेल गराउन सक्नेछन् भन्दै बताइएको छ। आइपीएल खेल्ने पहिलो नेपाली खेलाडी रहेका सन्दीप यसअघि सन् 2018 मा पहिलो पटक दिल्ली क्यापिटल्समा अनुबन्ध भई 2 सिजन खेलेका थिए र तेस्रो सिजन भने उनले खेल्ने अवसर पाएका छैनन्। दिल्लीबाट गत सिजन अघि रिलिज भएका उनलाई मिनी एक्सनमा कुनै पनि टिमले अनुबन्ध गरेको थिएन। राष्ट्रिय जनमोर्चाले एमसीसी पारित नगरे नेपाल नीतिमा पुनर्विचार गर्ने भनी अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले नेपालका नेताहरूलाई धम्की दिएको प्रति आपत्ति जनाएका छन्। अध्यक्ष चित्रबहादुर केसीले शनिबार विज्ञप्ति जारी गरी अमेरिकी सहायक विदेश मन्त्री लुले नेपालका नेताहरूलाई टेलिफोन गरेर धम्की दिनु कूटनीतिक मर्यादा विपरीत रहेको बताएका छन्। गत बिहीबार अमेरिकी सहायक विदेश मन्त्री लुले प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई टेलिफोन गरी एमसीसी पारित गर्न
गर्न दबाब दिएका थिए। उनले एमसीसी पारित नभई चीनका कारण पारित नभएको ठान्ने पनि बताएका थिए। त्यसको विरोधमा केसीले भनेका छन्, अमेरिकाको उक्त धम्कीबाट एमसीसी गलत छ र त्यो नेपालको सार्वभौम सत्ता तथा अखण्डता विरुद्ध छ भन्ने कुरा थप पुष्टि भएको छ र त्यसका साथै अमेरिकाले नेपालमाथि लाद्न खोजेको एमसीसी परियोजना चीनका विरुद्ध रहेको पनि यो धम्कीबाट झन प्रष्ट भएको छ। कुनै पनि मुलुकले दिने सहायता सहयोग वा अनुदान लिन वा नलिन नेपाल स्वतन्त्र रहेको भन्दै केसीले मुलुकको अहित हुने विकास परियोजनालाई अस्वीकार गर्दै कुनै पनि मुलुकले बाध्य पार्न वा धम्काउन नमिल्ने समेत बताएका छन्। उनले नेपाल अमेरिकाको पक्ष लिएर चीनका विरुद्ध वा चीनको पक्ष लिएर अमेरिकाको दूरीमा संलग्न हुने मुलुक नभएको पनि बताएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमितको संख्या घटेर 1000 भन्दा तल झरेको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार पीसीआर एन्टिजेन परीक्षणबाट पछिल्लो 24 घण्टामा 836 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 4260 पीसीआर परीक्षणमा 491 जना र 2394 एन्टिजेन परीक्षणमा 445 जना गरी 836 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 4 जनाले ज्यान गुमाएका छन् भने त्यस्तै 1826 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या भने 26,102 रहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँमा 166, चितवनमा 6, ललितपुरमा 31, कास्कीमा 21, सुनसरीमा 18, काभ्रेपलाञ्चोकमा 16, मोरङमा 14, भक्तपुर, धादिङ, रूपन्देही र अछाममा 10 जना कोरोना संक्रमित भेटिएका छन्। कोभिड-19 को तेस्रो लहरको जोखिम बढेसँगै बन्द भएका शैक्षिक संस्था, रात्रिकालीन व्यवसाय, रेस्टुरेन्ट, डान्स बार लगायतका व्यवसाय पनि स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्दै आजदेखि सञ्चालन हुँदैछन्। कोभिड-19 स्वास्थ्य सङ्कट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसी को सिफारिस अनुसार डान्स बार, दोहोरी नाचघर, लाउन्ज, पब, क्लब लगायतका रात्रिकालीन व्यवसाय, सिनेमा हल, हेल्थ क्लब, जिमखाना, स्विमिङ पुल तथा फुटसल जनस्वास्थ्य र सुरक्षाको मापदण्ड पालना गर्ने गरी फागुन 1 गतेदेखि राति 10 बजेमा नबढ्ने गरी सञ्चालन हुन लागेका हुन्। सीसीएमसीले विश्वविद्यालय, विद्यालय, ट्युसन सेन्टर, तालिम वा अन्य प्रकारका शैक्षिक क्रियाकलापहरू जनस्वास्थ्य र सुरक्षाको मापदण्ड पालना गरी फागुन 1 गते यानि कि आजदेखि सञ्चालन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र गृह मन्त्रालयलाई गत साता सिफारिस गरेको थियो। त्यसैगरी खेलकुद कार्यक्रम सञ्चालन गर्दा एकै पटक कुल दर्शक क्षमताको 50% मात्र उपस्थित रहने गरी जनस्वास्थ्यका मापदण्ड र सम्बन्धित खेलको अन्तर्राष्ट्रिय नियम परिपालन गरी सञ्चालन गर्न सिफारिस समेत भएको छ। रुसले युक्रेनमाथि जुनसुकै बेला आक्रमण गर्न सक्ने अमेरिकाले चेतावनी दिएको छ। रुसले जुनसुकै बेला आक्रमण गर्न सक्ने भएकाले आफ्ना नागरिकहरूलाई युक्रेन छाडन अमेरिकाले पनि फेरि ताकेता गरेको छ। रुसले हवाई आक्रमण गरी युक्रेन विरुद्ध युद्ध छेड्न सक्ने गरी अमेरिकी अधिकारीहरूको भनाइ उद्धृत गर्दै बीबीसीमा समाचार रहेको छ। युक्रेन बोर्डमा 1 लाख सैनिक तैनात गरी पनि आक्रमण नगर्ने रुसले दाबी गर्दै आएको छ भने अमेरिकाका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले रुसी सेनाले युक्रेन विरुद्ध जुनसुकै बेला आक्रमण गर्न सक्ने बताएका छन् र अमेरिकाले अन्य मुलुकहरूलाई पनि आफ्ना नागरिकहरूलाई युक्रेनबाट फिर्ता बोलाउन आग्रह गरेको छ। बेल्जियमले युक्रेनमा रहेका आफ्ना नागरिकहरूलाई फिर्ता बोलाइसकेको छ भने बेलायत, अस्ट्रेलिया, क्यानाडा र नेदरल्यान्डले समेत आफ्ना नागरिकहरूलाई तत्काल युक्रेन छाड्न आग्रह समेत गरेको छ। हङकङले शुक्रबार नेपाल सहित 8 मुलुकमाथि हवाई प्रतिबन्ध लगाएको छ। आगामी मार्च 4 सम्म लागू हुने गरी हङकङले नेपाल सहित अन्य 8 मुलुकको उडान प्रतिबन्ध थप गरेको हो। कोभिड-19 प्रतिबन्ध अन्तर्गत हङकङले नयाँ प्रतिबन्ध लगाएको छ भने जसमा नेपाल, अमेरिका, बेलायत, अस्ट्रेलिया, भारत, क्यानाडा, फ्रान्स, पाकिस्तान र फिलिपिन्स रहेको समाचार एजेन्सी रोइटर्सले जनाएको छ। यी मुलुकहरूबाट हङकङ पुग्ने उडानमाथि सो प्रतिबन्ध लगाइएको छ भने कोरोना संक्रमण नियन्त्रणको नाममा हङकङले यति बेला 90% मात्र उडान रद्द गरेको छ भने अत्यावश्यक कामको लागि बाँकी 10% उडान मात्र सञ्चालन गरेको बताइएको छ। अमेरिकी सहयोग सम्झौता एमसीसी प्रतिनिधि सभाबाट पारित गर्नलाई विभिन्न विकल्प खोज्न सत्ता गठबन्धन सहमति नजिक पुगेको छ। सत्ता गठबन्धनका नेताहरूबीच शनिबार भएको छलफलमा अब बस्ने प्रतिनिधि सभामा बैठकमा एमसीसी टुङ्गो लगाउने सहमति भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार केही सञ्चार माध्यमसँग कुराकानी गर्दै आगामी बैठकमा एमसीसी टुङ्गो लाग्ने बताएका छन्। उनले सहमति भई सहमतिबाट र त्यसो हुन नसके संख्याका आधारमा एमसीसी सिनोफानो हुने स्पष्ट पारेका छन्। माओवादी केन्द्र र माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले लामो समयदेखि एमसीसी संसदमा टेबल गर्न मानेका थिएनन्। पछिल्लो सहमति अनुसार उनीहरू संसदमा एमसीसी टेबल गर्न राजी भएका छन् र सम्भवतः फागुन 4 गते बस्ने संसद बैठकमा सभामुख अग्नि सापकोटाले छलफलका लागि एमसीसी टेबल गर्नेछन् भन्दै बताइएको छ। सञ्चार माध्यमहरूको कुराकानीमा प्रचण्डले आफूहरूसँग एमसीसी परिमार्जन र संशोधनको पक्षमा रहेको र सरकारले त्यसो नगरी पेश गरेमा विरोध गर्ने बताएका छन्, तर उनले आफूहरूले एमसीसी को विपक्षमा भोट गर्ने भनी बताएका छैनन्। बरु चीन, भारत,
अमेरिका तीनवटै देशहरूसँगको सम्बन्ध र सहकारी नेपाललाई जरुरी रहेको उल्लेख गरेका छन्। एमसीसीलाई निरन्तर लिएर मिडियामा जसरी चर्चा भएको छ, अमेरिकाले धम्की दियो भन्ने कुरा आएको छ, त्यसबाट अमेरिका भनेको हाम्रो विरोधी हो भन्ने सन्देश जनतामा नजाओस् भन्नेमा म सचेत छु। प्रचण्डले भनेका छन्, हामीले अमेरिकाबाट समेत आर्थिक सहयोग लिनुपर्छ। हामीमाथि अमेरिकाको दबाव पर्यो भन्ने भयो भने अमेरिकालाई राम्रो हुँदैन र नेपाललाई त झनै राम्रो हुँदैन भन्दै उहाँले बताउनु भएको हो। गठबन्धनका एक उच्च स्रोतका अनुसार अब एमसीसी गठबन्धन संसदमा टेबल हुनेछ र उपस्थित संख्याको बहुमतबाट पारित हुनेछ भन्दै बताइएको छ। हामी सर्प पनि मरोस् र लट्ठी पनि नभाचियोस् भन्ने पक्षमा छौं। त्यसका लागि सत्ता गठबन्धनमा लगभग सहमति बनेको छ। ती नेताले भनेका छन्, एमसीसीको विपक्षीमा रहने दलका सांसदहरूले बैठक बहिष्कार गर्छन्। संसदमा उपस्थितिको बहुमतले एमसीसी पारित हुन्छ भन्दै बताइएको छ। तपाईहरूले यहाँबाट थाहा पाउन सक्नुहुन्छ संसदमा के भइरहेको छ र कसरी गेम खेलिँदैछ। नेकपा एमालेका उपाध्यक्ष ईश्वर पोखरेलले अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारेमा पार्टीको स्पष्ट धारणा राखेका छन्। शनिबार विराटनगरमा सञ्चारकर्मीसँगको कुराकानी गठबन्धनको सरकारले प्रतिनिधि सभामा एमसीसी पेश गरेपछि एमालेले आफ्नो स्पष्ट दृष्टिकोण सार्वजनिक गर्ने बताएका छन्। पोखरेलले गठबन्धनको सरकारलाई एमसीसी सम्झौता संसदमा टेबल गर्न समेत अनुरोध गरेका छन्, तर वर्तमान सरकार सत्तामा बसेर एउटा कुरा गर्ने, कार्यकर्तातर्फ हेरेर अर्को कुरा गर्ने र विदेशीलाई अर्को किसिमको चिठी पठाउने गरेको धारणाका कारण एमसीसी सम्झौता को पनि उनले बताएका छन्। गठबन्धन सरकारमा पनि बस्ने र सडकमा पनि विरोध गर्ने कार्य जायज नभएको पनि उनको भनाइरहेको छ भने साथै तोकिएको समयमा स्थानीय तहको निर्वाचन गराउन सरकारलाई आग्रह समेत उनले गरेका छन्। मुलुकको हितमा एमालेले कुनै पनि सम्झौताको पक्षमा नलाग्ने पनि उनले बताएका छन्। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत बैंक तथा वित्तीय संस्थाका संस्थापक समूहका शेयर धनीहरूलाई बोनस शेयर नदिने विषयमा छलफल सुरु भएको छ। अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकमा यस विषयमा छलफल चलेको हो भने बैंक तथा वित्तीय संस्थाहरूमा शेयर धनीहरूलाई दुई भागमा विभाजन गरिएको छ र पहिलो संस्थापक समूह र दोस्रो सर्वसाधारण समूह भन्दै बताइएको हो। कम्पनी स्थापनाको समय सुरुवातमा लगानी गर्ने लगानीकर्ताहरूलाई संस्थापक शेयर धनी मात्र गरिएको छ भने बैंक तथा वित्तीय संस्था स्थापना भई सञ्चालनमा आएको 2 वर्षपछि सर्वसाधारणहरूलाई साधारण शेयर आइपीओ जारी गर्नुपर्ने व्यवस्था रहेको छ। आइपीओ जारी गरिएको शेयरले बैंकहरूलाई तथा वित्तीय संस्थाहरूले सर्वसाधारण समूहमा राख्ने गरेका छन् भने यसरी दुई भागमा रहेका लगानीकर्ताहरू मध्ये संस्थापक समूहमा रहेका शेयर धनीहरूलाई बोनस शेयर नदिने र नगद लाभांश मात्रै दिने विषयमा छलफल भएको राष्ट्र बैंकका एक अधिकारीले बताएका छन्। ती अधिकारीका अनुसार सर्वसाधारण शेयर धनीहरूलाई भने बोनस शेयर दिने तर नगद लाभांश नदिने भन्ने विषयमा छलफल चलिरहेको छ। यो प्रस्ताव सुरुमा भने राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले ल्याएका थिए र उपाध्यक्ष पौडेलले यो उपाय अर्थमन्त्री जनार्दन शर्मा र राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी दुवैजनालाई सुनाएका थिए। यानि कि संस्थापक शेयर धनीलाई बोनस नदिऊ भन्दै उपाध्यक्ष पौडेलले प्रस्ताव राखेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले तीनवटै तहको निर्वाचन सम्पन्न नहुन्जेलसम्म अहिलेको सत्तारूढ गठबन्धन कायमै रहने दावी गरेका छन्। सत्तारूढ माओवादी केन्द्रका नेता समेत रहेका उनले स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी सत्तारूढ गठबन्धनले आफ्नो कार्यसूचीलाई अघि बढाउने पनि बताएका छन्। शनिबार रिपोर्टर्स क्लबमा आयोजित साक्षात्कारमा मन्त्री पौडेलले स्थानीय तहको निर्वाचन सम्पन्न हुने बित्तिकै सरकारले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति घोषणा गर्ने समेत बताएका छन्। अहिलेकै गठबन्धनले तीनवटै तहको निर्वाचन कम्प्लिट गर्छ र यही गठबन्धनले 1 वर्षभित्रका सबै चुनावहरू गरेर स्थानीय तहको सरकार, प्रदेश तहको सरकार र संघीय सरकार निर्वाचनको प्रक्रियाबाट नयाँ नबन्दासम्म सकुशल निर्वाचन गर्ने गरी यो गठबन्धनले आफ्नो कार्यसूची अघि बढाएको छ भन्दै उनले भनेका छन्। 4 देशीय टी20 सिरिजको दोस्रो खेलमा नेपाल युएईसँग 25 रनले पराजित भएको छ। ओमानको मस्कटमा भएको खेलमा युएईले दिएको 193 रनको लक्ष्य पछाएको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 167 रन मात्र बनाउन सकेको थियो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 41, आसिफ शेखले 34, लोकेश बमले 33, ज्ञानेन्द्र मल्लले 22, आरिफ शेखले 11 र शरद भेसावकरले 10 रन बनाएका थिए भने राष्ट्रिय टिममा डेब्यू गरेका बमले भने 33 रन बनाउँदै सुखद संकेत समेत देखाएका थिए। नियमित ओपनर कुशल भुर्तेललाई लगातार दोस्रो खेलमा आराम दिँदा नेपालले शनिबार ओपनिङ जोडीमा परिवर्तन गर्दै पूर्व कप्तान ज्ञानेन्द्र मल्ल र आसिफ शेखलाई ल्याएको थियो। पहिलो विकेटका लागि आसिफ र ज्ञानेन्द्रले 6 ओभरमा 53 रन साझेदारी गर्दै राम्रो सुरुवात गरेका थिए, तर त्यसपछि भने नेपालको रन गति कम भयो। ज्ञानेन्द्र 19 बलमा 22 रन बनाएर अल आउट भएको र दोस्रो विकेटको रूपमा 10औं ओभरमा अल आउट भएका आसिफले 29 बल खेल्दै 2 चौका र 1 छक्काको मद्दतमा 34 रन जोडेका थिए। यानि कि टी20 सिरिजको दोस्रो खेलमा नेपाल युएईसँग 25 रनले पराजित पाएको छ।
सङ्खुवासभाको मकालु गाउँपालिका 5 नुम र 1 वालुङ जोड्ने बेली ब्रिज भाँचिएको छ। अरुण नदीमा रहेको चक्र कृष्ण पुल शनिबार दिउँसो भाँचिएको प्रमुख जिल्लाधिकारी नुरहरी खतिवडाले जानकारी दिनुभएको छ भने ट्रकमा सवार चालक र सहचालक सकुशल रहेको उनले बताएका छन्। निर्माणाधीन इस्रो हाइड्रो पावरको निर्माण सामग्री लिएर गएको 3वटा ट्रक लोवेस्ट पुल भाँचिएपछि अरुण नदीमा खसेको छ भने पुलको भन्दा बढी क्षमता भन्दा सामग्री बोकेर एकै पटक 3वटा ट्रक तान्ने क्रममा पुल भाँचिएको मकालुका कार्यपालिकाका सदस्य मकालु गाउँपालिकाका कार्यपालिका सदस्य पूरण याम्फुले बताउनु भएको छ। 2वटामा रड र एउटा आयोजनाको ट्रनेलको पाइप लिएर ट्रकहरू आयोजना स्थल गएका थिए भने याम्फुले भने अनुसार पुलको मध्यभागमा भाँचिएपछि पुलमा रहेका 3वटै ट्रक नदीको बीचमा पुलमा अल्झिएको अवस्थामा छ भन्दै बताइएको छ। पुल भाँचिएर भुइँमा छोई पनि भाँचिएको भाग 3वटै ट्रक बीचैमा अल्झिएको याम्फुले बताएका छन् र चालक र सहचालकलाई भने स्थानीयले उद्धार गरेका छन्। ना2 ख 244 नम्बरको ट्रकका चालक रामेछापका हिम्मत बहादुर सुनवार र प्रदेश 2 03001 ख 6165 नम्बरको ट्रकका चालक इटहरी सुनसरीका सुदीप चौधरी, प्रदेश नम्बर 2 का 03001 ख 3198 नम्बरको ट्रकका चालक बाराका प्रमुख चौधरी सहित अन्य चालक समेत सकुशल रहेका छन् भन्दै बताइएको छ। उक्त तस्बिर तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले अमेरिकी अनुदान सहयोग सम्बन्धी परियोजना एमसीसीमा राष्ट्रिय सहमति नखोजी स्थिति भयानक हुने चेतावनी दिएका छन्। गुरुङले कांग्रेस सबै दललाई सहमतिमा नलाई एमसीसी संसदमा टेबल गरे गठबन्धन दुर्घटनामा पर्ने चेतावनी दिएका छन् र कांग्रेसले जुन किसिमले एमसीसी टेबल गर्नुपर्छ भनी दबाब दिइरहेको छ, एमसीसीका बुदा संशोधन नगरी कांग्रेस जान खोजे गठबन्धन तोडिन सक्छ, सरकार अल्पमतमा पर्न सक्छ। हामीसँग कुरा गर्दै देव गुरुङले भनेका छन्, त्यो गर्नु भनेको देशलाई दुर्घटनामा लैजानु हो। गठबन्धनले साझा एजेन्डा तय गर्नुपर्ने र सबै छलफलबाट सहमति गर्नुपर्ने भन्दै गुरुङले एकल ढंगले कांग्रेस जान खोजे पनि परिणाम राम्रो नहुने बताएका छन्। हाम्रो पार्टीभित्र एमसीसीको विषयमा धारणा स्पष्ट छ, बुदा संशोधन नगरी अगाडि बढ्नै सक्दैन भनेर महाधिवेशनबाटै भनिसकेको छ। उनले भनेका छन्, अध्यक्षलाई हामीले यो कुरामा अवगत गराइरहन पर्दैन भन्दै बताइएको छ। गुरुङले कांग्रेस तथा प्रधानमन्त्रीको चाहनाले मात्रै एमसीसी संसदमा टेबल हुन भने नसक्ने बताएका छन्। शनिबार प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच बालुवाटारमा एमसीसी बारेमा छलफल भएको थियो। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले एमसीसी विषयमा अहिले सिर्जना गरिएको विवाद निरर्थक भएको बताएका छन् र जनकपुरमा सञ्चारकर्मीसँग कुरा गर्दै ठाकुरले एमसीसी परियोजना विशुद्ध रूपमा विकाससँग जोडिएको भएको कारणले विवाद गर्नुको कुनै पनि तुक नरहेको बताएका छन्। उनले सडक निर्माण र विद्युतीकरणमा रकम खर्च गरिने र गरिबी घटाउनको लागि यो महत्त्वपूर्ण विषय भएको बताएका छन्। अध्यक्ष ठाकुरले एमसीसीको विषयमा उठेका विवादहरूको विषयमा सरकारवाला निकायले आफ्नो पक्ष राखिसकेको अवस्थामा यसलाई सस्तो लोकप्रियता हासिल गर्न विवाद सिर्जना गर्नु उचित नभएको बताएका छन्। अध्यक्ष ठाकुरले आफ्नो पार्टीमा कुनै न कुनै विवाद नरहेको बताउँदै पार्टी नै छाडेर जानेहरूलाई रोक्न नसकिने बताएका छन् र उनले स्थानीय तहको निर्वाचनमा गठबन्धन हुने सम्भावना रहेको बताउँदै त्यो समयको आवश्यकता रहेर निर्णय लिने समेत बताएका छन्। लामो समयदेखि सञ्चालनको पर्खाइमा रहेको कुर्था जनकपुर जयनगर रेल सेवा सञ्चालन सुरु हुने भएको छ। रेल सञ्चालनको समय पटक पटक तोकी पनि त्यो समय फेल हुँदै आएको छ भने तर आज आइतबारदेखि रेल सेवा नियमित रूपमा सञ्चालन हुने नेपाल रेलवे कम्पनीले जनाएको छ। भारत सरकारको 8 अर्ब 77 करोड नेपाली रुपियाँ सहयोगमा निर्माण हुने जयनगर बिजलपुर बर्दियाबादसम्म 69 किलोमिटर रेल मार्ग अन्तर्गत पहिलो चरणमा जयनगर कुर्थासम्म 32 किलोमिटर रेल सञ्चालनको हुन लागेको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले बताएका छन्। महाप्रबन्धक झाले अब रेल सञ्चालनमा कुनै पनि अवरोध नहुने गरी आइतबारदेखि रेल सञ्चालन हुने दाबी गरेका छन् र रेलवे सेवा नियमित सञ्चालनका लागि नेपाल रेलवे कम्पनीले रेल ट्रक नजिक रहेका हाट बजारहरू समेत खाली गराइसकेको छ भने आइतबारदेखि नियमित रूपमा दैनिक एकपटक कुर्था जयनगर रेलसम्म सञ्चालन ओहोरदोहोर हुने समेत बताइएको छ। आज आइतबारदेखि रेल सेवा नियमित रूपमा सञ्चालन हुन्छ भन्दै महाप्रबन्धक झाले भनेका छन्, तर तत्काल हामी बिना यात्रुको ड्राई रन रेल सञ्चालन गर्छौं। हप्ता 10 दिनमा नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा उद्घाटन गरेपछि मात्रै यात्रुलाई राखेर दैनिक 3 पटक सेवा गर्छौं भन्दै उहाँले बताउनु भएको छ। यानि कि आइतबार यानि कि आजदेखि रेल कुद्ने भएको छ। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई विरोधीहरूले राजनीतिक स्वार्थका रूपमा प्रयोग गरेर जनतामा भ्रम सिर्जना गरेको काठमाडौँमा आज आयोजित कार्यक्रममा सहभागीहरूले बताएका छन्। अर्थविद, राजनीतिक विशेषज्ञ, कानुनविद एवं यस सम्बन्धी जानकारहरूले एमसीसीलाई देशको हित विपरीतमा छ भनी अपव्याख्या गरेर जनसाधारणमा अफवाह फैलाउनु राजनीतिक बेइमानी भएको टिप्पणी गरेका छन्। एमसीसीको यथार्थ र आवश्यकता बारेको अन्तर्क्रियामा वक्ताहरूले नेपाल जस्तो विकासोन्मुख देशका लागि एमसीसी परियोजना मार्फत हुने लगानी अपरिहार्य भएकाले यसलाई फिर्ता गर्न नहुने
धारणा समेत राखेका छन्। साथै उनीहरूले एमसीसी नेपालबाट फिर्ता भए एसियाली बैंक, विश्व बैंक जस्ता अन्तर्राष्ट्रिय दात्री निकायले नेपाललाई सहयोग गर्दैनन् भन्ने यसबाट नेपालको आर्थिक विकासमा नकारात्मक असर पर्ने तर्क समेत गरेका छन्। यानि कि एमसीसी को विरुद्ध राजनीतिक स्पेसका लागि मात्रै हो भन्दै बताइएको छ। देशभरका शैक्षिक संस्थामा आज आइतबारदेखि भौतिक उपस्थितिमा पठन पाठन हुने भएको छ। कोरोना संक्रमण जोखिमलाई मध्यनजर गर्दै बन्द भएका शैक्षिक संस्थाहरू फागुन 1 गतेदेखि भौतिक उपस्थिति सहित पठन पाठन हुने भएको बताइएको छ। विद्यालयहरू, विश्वविद्यालयहरू, ट्युसन सेन्टरहरू सञ्चालनमा आउनेछन् भने सरकारले जनस्वास्थ्यका मापदण्ड पालना गर्दै पठन पाठन गर्न भनेको छ र शिक्षा तथा मानव स्रोत केन्द्रले जारी गरेको विज्ञप्तिमा भनिएको छ। प्रस्तुत विषयमा नेपाल सरकार कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्रको मिति 2078-10-23 को सिफारिस विश्वविद्यालय, विद्यालय, ट्युसन सेन्टर, तालिम वा अन्य प्रकारका शैक्षिक क्रियाकलापहरू जनस्वास्थ्य र सुरक्षाको मापदण्ड पालना गरी 2078 फाल्गुन 1 गतेबाट सञ्चालन गर्ने, विद्यालय सञ्चालन गर्दा 12 वर्ष पूरा भएका विद्यार्थीहरूमा हकमा नियमित रूपमा तथा 12 वर्ष पूरा नभएका विद्यार्थीहरूका हकमा भने आलोपालो दिनमा कक्षा सञ्चालन गर्ने व्यवस्थाका लागि गृह मन्त्रालय र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई सिफारिस गर्ने उल्लेख भइआएकाले सो अनुसार नै कार्यान्वयनको लागि आवश्यक व्यवस्था मिलाउनु हुन निर्णय अनुसार अनुरोध समेत गरिएको छ। विशेष गरी आजदेखि देशभरका शैक्षिक संस्था खुल्ने भएका छन् भने स्वास्थ्य मापदण्ड अनिवार्य गरिएको छ। दर्शक महानुभाव, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।